पहिलेका शिक्षक, विद्यार्थी अनि अभिभावकहरू। नानी भात तयार पकाइस् है। पैसा नाम ठिक भयो, अब घाँस काट्न जानु भयो। अब मैले पकाएँ, अब जाम लाइकछिन पछि। हे म सराउनु म त भित्र गएँ। आज यतै यसो भरदैलो कार्यक्रम थियो, त्यही भएर नानीहरूले कतिको पढेछन् भनेर आएको। नानीले कतिको पढेछन्, के छ कसो छ? पढ्न त अलिअलि हो क्या, घाँस सासै खाना पकाउने अलिअलि घाँस पनि धेरै काममा पनि लगाउनु भएन, काम हल्का सहयोग त गर्नु पर्यो। तर स्कुलमा पनि जाँदाखेरि होमवर्क नगरिकन जान्छन् कहिले काहीँ। यसो अलिक राम्रो घर पनि सम्झाउनु होला। अलिक कहाँ त नानी म आएको अब। ल नमस्कार नानी, नमस्कार। के छ अन्त राम्रो छौ? ठिकै छ नि। कस्तो गरी छ त पढाइ? ठिकै छ? ठिकै छ। म त आज घरद्वारी कार्यक्रम गर्न आएको। अब राम्ररी पढ्नु, स्कुलमा जाँदाखेरि होमवर्क पनि गरिदिनु। अब कसो के छ? अब घर के काम धेरै छ कसो छ? काम धेरै त हराउनु मम्मीहरूले? होइन के त्यस्तो हराउनु। ए ल ठिकै छ ल। अलिअलि गर्नु पनि ठिकै हो, तर राम्ररी पढ्नु। अब म त्यही घरद्वारीमा आएको थिएँ आज। अझ यसो घरद्वारी सबै कहाँ गर्दै आएँ। अब यो लास्ट घर हो। अब म पनि अब जान्छु। राम्ररी पढ्नु भन्छु, सिकाउनु लाउनु सरलाई। होइन सर बस्नु बस्नु, मैले चिया बनाएर लिएर आउँछु। ए ल लिएर आऊ, चिया त खाम। अनि भैँसी कति गोडा तिमी भैँसी लैन दुईटा बोकेर नखानु। ए अनि बाख्रा पनि 10 भात खानु। ए मस्ती पाल्नु रहेछ। पहिले जमाना त एकदम उछ पाल्नु रहेछ। आजकल त त्यही त हो क्या, अब भैँसी गाडा कमाइहरू केही छैन क्या, त्यही बोकेर दुखान गोडा त। ए रहेछ, राम्रै रहेछ। त्यसै गर्दा राम्रै पाल्नु रहेछ। नानी कता गयो खै? नानी चाय पकाऊ है, मलाई जान छ घर पनि छिटो जानु छ। सबै कहाँ भयो त आइयो, अब बेर भयो। पानी लिएर जान्छ। ल ल आइहाल्यो। पकाउँदै ए ल थ्याङ्क यू नानी। अरूले होइन म मात्रै खाइसक्यो। ओहो नानीले चिया त एक नम्बर राम्रो पकाइछौ नि नानी। ल राम्रो पकाएको धन्यवाद। पढाइ राम्रो गर्नु, त्यही हो। ल म पनि अब हिँड्छु। ल राम्ररी पढ्नु, नानीलाई राम्ररी पढ्न भन्नु होला। अहिलेका शिक्षक, अभिभावक अनि विद्यार्थीहरू। ओहो हजुर नमस्ते। नमस्ते नानी। रहेछ के आरामै सुन्दैन हुन्छ हो र? ए भात सात पकाउनु भयो कि नै? के छ कसो? ए अरू नानीको पढाइ त एकदम लुज छ स्कुलमा त। अस्ति पनि होमवर्क पनि गरिदिने नानीले के हो कुरो यस्तो कुटेर होइन अब होमवर्कै नगरेपछि नपढेपछि पिट्नुपर्छ। सरको जिम्मेवारी त त्यही हो। अब तपाईँहरूले के अरे खै अब हाम्रो त यस्तै हो, पढाउनु त हो। माथि तर गाली गर्ने पिट्ने अलिअलि यस्तो डर देखाउनु त पर। तपाईँहरूले देखाउनु नि रहन्छ। मोबाइल चलाउनु त सँगै गर्छ। के गर्नु ल त्यसमा हुन्छ त। ल राम्रो काम गर्नु त प्रगति हुन्छ मोबाइल चलाएपछि। हस् नमस्ते।